पुस्याकुकुले हेटौँडा बजारका स्थानीय बासिन्दालाई मात्र होइन वन विज्ञान अध्ययन संस्थानभित्रका वन्यजन्तुलाई समेत प्रताडित गरिरहेका छन्। मानिस र वन्यजन्तुका लागि खतरा बनिरहेका पुस्याकुकुर नियन्त्रण गर्न भने हेटौँडा उपमहानगरपालिकाले चासो देखाएको छैन। पशु अधिकारवादीहरूले कुकुर मार्न नपाइने अभियान चलाएको भन्दै उपमहानगरले भुस्या कुकुर नियन्त्रण गर्नुपर्ने जिम्मेवारीबाट पछिँदै आएको छ। यो अब कुकुर चाहिँ पहिला पाल्ने, सानो छँदा पाल्ने, रहर नमरुन्जे, अनि रहर मरिसकेपछि चाहिँ त्यतिकै बेबारा सिपारले छोडिदिने, चोक चोकमा गाउँ गाउँमा कुकुरहरू एकदम बढी भइरहेको छ। यसले अब बालबालिकाहरूलाई त्यतिकै झिँगिरहँदाखेरि पनि टोक्ने, गर्भवती महिला भइसकेपछि त उहाँहरूलाई यो अब रेबिजहरूको सुईहरूको यस्तो उयो हुँदैन नि त, उहाँहरूलाई त धेरै गाह्रो हुन्छ। कुकुरको लागि चाहिँ नियन्त्रण गरेर अलिकति अब सानो बच्चाहरूलाई चाहिँ अलिकति नटोक्ने हिसाबको सुई केही हालिदिन, सुई राखिदिनु पाएदेखि राम्रो हुन्थ्यो। कुकुरको नियन्त्रण गर्नु पाए राम्रो हुने जस्तो लाग्छ मलाई। हेटौँडा उपमहानगरपालिकाले केही वर्ष अघिसम्म पशु सेवा कार्यालय मार्फत भुस्या कुकुर बन्ध्याकरण गर्ने अभियान चलाएको थियो, तर दुई वर्ष यता कुकुरको बन्ध्याकरण गरिएको छैन। भुस्या कुकुरको टोकाइबाट मानिसहरूले समस्या झेलिरहेको गुनासो आइरहेको हेटौँडा उपमहानगरपालिकाले जनाएको छ। भुस्या कुकुरको आक्रमणबाट नगरवासी त्रसित बनेपछि हेटौँडा उपमहानगरपालिकाले यो आर्थिक वर्षमा बन्ध्याकरणकै लागि 5 लाख रुपियाँ बजेट छुट्याएको छ। कस्तो खालको चाहिँ कार्यक्रम ल्याउँदा प्रभावकारी हुन्छ त, जसमा चाहिँ भुस्या कुकुर नियन्त्रण पनि होस्, जो कुकुर पाल्न इच्छुक छन् उहाँहरूले आफ्नो घर कम्पाउन्डभित्र व्यवस्थित तरिकाले आफ्नो नियन्त्रणमा रहने गरी पाल्न पनि पाउनु पऱ्यो। कुकुर पाल्ने अनि त्यसपछि टोलमा यत्रतत्र छोड्ने गतिविधिलाई कुन तरिकाको चाहिँ नियम लगाएर चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ त्यो विषय पनि हामी अब थप छलफल हामी यसमा पक्कै पनि गर्नेछौँ। अनि आम नगरवासीले यो कुकुर नियन्त्रणको लागि आफ्नो तर्फबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर सहयोग गर्नु पऱ्यो भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र यो भुस्या कुकुरलाई आफ्नो घरबाट सबैले जिम्मेवारी तरिकाले यसलाई नियन्त्रणको अभियानमा सहयोग गर्नुभयो भने पक्कै पनि 1-2 वर्षभित्रमा 2-4 वर्षभित्रमा हामीले यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ। र जहाँसम्म चाहिँ यो रेबिजको सुईको चाहिँ समन्वयको कुराहरू छ, त्यसलाई व्यवस्थापनको कुराहरू छ, स्थानीय सरकारको तर्फबाट हेटौँडा उपमहानगरपालिकाले खेल्नपर्ने भूमिका खेलिरहेकै छ। हेटौँडा उपमहानगरका स्थानीय बासिन्दालाई साँझ बिहान हिँड्नै भुस्या कुकुरको डर छ। झुन्ड बनाएर हिँड्ने यी भुस्या कुकुर नियन्त्रणमा स्थानीय सरकारले चासो दिनुपर्ने यहाँका नगरवासीको सुझाव छ। टिम समाचारका लागि जी नियोपानेको रिपोर्ट, हेटौँडा मकवानपुर।